नमस्कार छ प्रश्नमा स्वागत छ छ प्रश्नको आजको एपिसोडमा हामीले नेपाली फिल्म इन्डस्ट्रीका वरिष्ठ निर्देशक आकाश अधिकारीलाई निम्त्याएका छौँ आउनुहोस् कार्यक्रम सुरु गरौँ स्वागत स्वागतजी कार्यक्रम धन्यवाद यू अहिले तपाईँको कोइनोर फिल्मले अब सफलतामाथि सफलता सफलतामाथि सफलता पाइरहेछ के भन्नुहुन्छ र कस्तो लाग्दैछ डेफिनेटली सिनेमा दुइटा किसिमबाट बन्छ एउटा माइन्डबाट एउटा मनबाट मैले र अनि श्रीकृष्ण श्रेष्ठले यो फिल्मलाई मलाई लाग्छ एकदम मनबाट बनाएको थियौँ हामीले सोचेको थियौँ कि टाइम पनि लाग्यो हामीलाई नाइन मन्थ अलमोस्ट हामीले स्क्रिप्टिङमा मात्रै लगाएको त्यसपछि मेकिङमा सबै गर्दाखेरि हामीलाई अराउन्ड टु इयर्स टाइम लागेको थियो त्यसले गर्दा ढिलो बन्यो बिस्तारै बन्यो हलमा पनि त्यस्तै ते ढिलोसम्म बिस्तारै चलिरहेको छ अब अहिलेको फिल्म व्यावसायिक रूपमा धेरै सफल हुन्लाई वो यो श्रीकृष्ण श्रेष्ठ नायक जुन सब लोकप्रिय नायकहरू हुन्थ्यो उहाँको असामयिक निधन मुख्य कारण हो या फिल्म आफै कारण हो एक्चुअली अब त्यो प्रश्न के छ भने धेरै अडियन्सहरूबाट त सबै मेटिसकिया छ कि कारण के हो भन्ने कुरा एक्चुअली के हो भने अन्त श्रीकृष्णजीको निधनभन्दा अगाडि पनि उहाँको सिनेमाले धेरै धेरैभन्दा धेरै चल्ने चलेको नायक श्रीकृष्ण श्रेष्ठकै सिनेमा हो र त्यसको अलावा मैले निर्देशन गरेको सिनेमाहरूले पनि होइन मेरो होम प्रडक्सनबाट बनाएको सिनेमाहरूमा आफै अभिनय गरेको सिनेमाहरूले पनि राम्रो व्यापार गरेको <coughs> हो त्यही माथि झन् हामी दुईजनासँगै एउटै प्र ब्यानरमा अथवा एउटै प्रडक्सनमा हुँदाखेरि त्यसले अझै माथि जानु त स्वाभाविक हो त्यसको अलावा पनि के हो भने जस्तै फर्स्ट विक सिनेमा रिलिज भयो तपाईँको फ्राइडे सिनेमा रिलिज हुने बित्तिकै स्याटरडे नाइटमा उहाँको निधन भयो यो कुराले पनि जुन दर्शकहरू जुन एउटा बिस्तारै रेसियोमा माथि जाने थियो त्यो नभएर एकैचोटि दर्शकहरू यसरी आउनुभयो त्यो भनेको डेफिनेटली श्रीकृष्ण श्रेष्ठजीको लागि श्रद्धाञ्जली स्वरूप पनि उहाँहरू हलसम्म पुग्नुभयो कि उहाँको मन मानेन आतुर भयो कि म कतिखेर हलमा पुगौँ भन्ने कुरा चाहिँ आयो र त्यसपछि फर्स्ट विकभन्दा सेकेन्ड विक, विक माथि मा जाँदाखेरि अनि हामीलाई लाग्यो कि दर्शकले सिनेमा पनि मन पराउनु भयो एक बराबरको हाम्रो क्यालकुलेसनमा जति अहिले बिजनेस गरेको छ सिनेमाले त्यसमा एक बराबर फिफ्टी अराउन्डको लाई उहाँहरूले माउथ पब्लिसिटीबाट सिनेमा हलसम्म पठाइदिनु भएको छ त्यस कारणले मात्रै यो सम्भव हो नत्र भने यति धेरै सम्भव थिएन त्यही भएर दुइटै स्थिति भएको अब कहिले सिनेमा नहेर्ने पनि हलसम्म उत्रिनु भयो श्रीकृष्णजीको श्रद्धाञ्जलीको लागि त्यो हेरेर गइसकेपछि ओहो सिनेमा पनि राम्रो रहेछ तिमीहरूले हेर्नै पर्छ भनेर यसरी दर्ज माउथ टु माउथ पब्लिसिटीबाट पठाइदिनु भएको भएर पनि यो स्थिति भएको दुवै कुराको तालमेल मिल्यो पनि राम्रो भयो उहाँलाई श्रद्धाञ्जली दिन पनि दर्शकहरू आउनुभयो अब तपाईँको सम्झनामा मात्र हुनुहुन्छ अब नायक तर कस्तो कस्तो नायक हुनुहुन्थ्यो तपाईँले भन्नुपर्दाखेरि उहाँ श्री कृष्णजी जति भनौँ न दस बाह्र वर्षको हाम्रो सङ्गत भयो एउटा फ्रेन्डसिप रह्यो मसँग योभन्दा आफ्नो को बिरानोमा पनि एज एन एक्टर काम गर्नुभएको थियो उहाँले म डिरेक्टर थिएँ श्रीजी एउटा असल व्यक्तित्व एनी भेरी गुड एक्टर उहाँले अभिनयको पनि त्यत्तिकै राम्रो धनी र त्यसको साथसाथै एउटा गुड ह्युमन बिङ उहाँले चाहिँ आफूभन्दा ठुलोलाई रेस्पेक्ट कसरी गर्नुपर्छ सानोलाई माया कसरी गर्नुपर्छ होइन र कुन लेभलको व्यक्तिसँग कसरी कुरा गर्नुपर्छ होइन मिडिया फेस कसरी गर्ने अथवा सधैँभरि एउटा चाहिँ भनौँ न गसिपबाट टाढा कसरी बस्ने उहाँलाई सबै कुरा थाहा थियो र एउटा पर्फेक्ट इन्डस्ट्रीको लागि चाहिने पर्फेक्ट कलाकार भनेको श्रीकृष्ण श्रेष्ठ हो पछिल्लो समय उहाँलाई के अनुभूति भएको थियो शारीरिक रूपमा म चाहिँ अब केही ग्रसित भइरहेको छु रोगबाट भन्ने त्यस्तो केही अब डेफिनेटली एउटा यति ठुलो रोग लागिरहेको थियो भने एउटा कमजोरी फिल भएको थियो होला अथवा कुनै त्यस्तो केही न केही सिम्टम त अवश्य पनि आउँछ र पनि उहाँले कहिले पनि हामीलाई त्यो कुराहरू एक्सप्रेस गर्नु भएन त्यो कुरा हामीले चाहिँ त्यति जानकारी पाएनौँ र यति लामो समय म सँगै काम गर्दाखेरि पनि कहिले पनि श्रीजी ओहो बिरामी हुनुहुन्छ भन्ने हामीलाई कहिले पनि त्यो आभास भएन होइन सधैँ एक्टिभली काम गर्नुहुन्थ्यो बिहान सिक्स सिक्स थर्टी सेभेनसम्म त उहाँ उहाँको आफ्नो एउटा कलिउड प्लानेट पनि छ त्यहाँ आइपुग्नुहुन्थ्यो अनि कहिले कहिले म अवेर भए पनि डाक्टर साहब म त आइपुगेँ भन्नुहुन्थ्यो अनि हि इज भेरी एक्टिभ त्यसले गर्दाखेरि पनि त्यतिखेरको पिरियडमा त्यो कहिले पनि हामीलाई फिल भएन कि श्रीजी बिमार हुनुहुन्छ भन्ने चा चाहिँ फिल हुन सक् पाए जस्तो आवाज दिनु उहाँलाई अनि पछिल्लो समय फिल्म मेकिङ सिद्धिसकेपछि चाहिँ उहाँ त्यति एक्टिभली प्रमोसनमा अरू एक्टिभिटीमा इन्भल्भ नहुनु भएको देखियो त्यसले चाहिँ कता कता चाहिँ नि केही शारीरिक रूपमा अशक्त भएर हो कि त्यसमा के थियो भने श्रीजीको केही पर्सनल बिजनेसहरू पनि छन् होइन अनि त्यसले गर्दाखेरि फेरि के छ भने अब मेरो आफ्नै अन स्टुडियो छ रेड स्टुडियो त्यसले गर्दाखेरि सम्पूर्ण पोस्ट प्रोडक्सनको काम अब के अरे मेरो स्टुडियोमा भइरहेको थियो त्यसको साथसाथै फेरि अब म आफै निर्देशक भएको नाताले उहाँले सुरुदेखि भन्नु थियो मलाई यो डिजिटल सम्बन्धी मलाई केही थाहा छैन डाट साह तपाईँ जे भन्नुहुन्छ मैले त्यो गर्ने हो भनेर पुरै सम्पूर्ण सिनेमा मेरो जिम्मा छोडिदिनु भएको थियो त्यसले गर्दा नि उहाँ एकदमै ढुक्क हुनुहुन्थ्यो बारेमा कि आकाश अधिकारीले हात हाल्नु भएको छ अब यो पर्फेक्ट हुन्छ भन्ने उहाँको सोचाइ थियो र त्यो उहाँप्रति मेरो म प्रतिको उहाँको विश्वास हो र कहिले पनि उहाँले सिनेमामा पोस्ट प्रोडक्सनमा के भइरहेको छ कहिले पनि हेर्नु भएन जब एडिटिङ सकियो फिल्मको अनि हामीले रफ एउटा फिल्मलाई चाहिँ नि हेऱ्यौँ हेर्दाखेरि बसिरहेको फिल्म सकियो त्यसपछि बसिरहेको चेयरबाट उठेर मलाई अँगाल्दै भन्नुभएको थियो मेरो सत्ताइस वर्षको यो सिनेमा इन्डस्ट्रीको यात्रामा यो नै मेरो बेस्ट फिल्म हो कि मैले अभिनय गरेको र एउटा कम्प्लिटली एउटा क्यानभास हुन्छ नि सिनेमाको त्यो चाहिँ त्यो पनि मिलेको मेरो सबैभन्दा बेस्ट फिल्म यो हो भनेर चाहिँ बनाइदिनु भयो त्यसको लागि धन्यवाद भनेर मलाई अँगाल्नु भएको थियो अनि त्यसपछि सिनेमा कम्प्लिट भयो अब डबिङमा हामी जान सुरु गऱ्यौँ जब अनि अब डबिङ गर्ने भने चाहिँ मैले धेरै आर्टिस्टहरूलाई कल गरेर डबिङ गर्न सुरु गरेँ गर्दाखेरि श्रीजीलाई बिस्तारै खोकी सुरु भयो हल्का खोकी लाग्नु थाल्यो अनि श्रीजीले डब गरौँ भन्दाखेरि होइन डाक्टर अफ अरू कोही के कसैको हुँदै हुँदै हो गर्दै गरौँ म अलि ठिक हुन्छु त्यसपछि फेरि गरौँला भन्दा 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 हाम्रो डबिङ पनि त्यत्तिकै रोकिएको थियो अनि जब उहाँको फेरि त्यही बिचमा हतार हतार अलि म्यारेज पनि भयो भन्दाखेरि सर्ट टाइममा डिसिजन भएर अनि पनि म्यारेज भयो होइन अनि आफ्टर म्यारिज हनमुनको लागि भनेर निस्किनु भएको थियो ड्रबिङ गर्नु भ्याउनु भयो भ्याउनु भएन उहाँले त्यसपछि आफ्टर म्यारिज हनमुनको लागि भनेर निस्किनु भयो अनि मैले केही दिनपछि थाहा पाएँ उहाँको खोकी बढेर दिल्लीमा उपचारको लागि फर्किनु भयो भन्ने सुनेपछि अनि त्यसको केही दिनपछि अब सिनेमा रिलिजको डेट नजिक आइसकेको थियो अनि त्यतिखेर उहाँलाई अलि अलि बढी नै चापिसकेको रहेछ रहेछ मलाई फोन गर्नुभयो एक दिन डाक्टर साहब भन्नुभयो अलि मधुर होस् अझै सानो स्वरमा भनेपछि अनि उहाँले चाहिँ म अलि अस्वस्थ हुँदै भएँ म चाहिँ अब ठिक भएपछि मात्रै आउँछु फिल्म चाहिँ हामी डेटमै रिलिज गरिदिनु पऱ्यो प्लिज हजुरले चाहिँ यो आफ्नै फिल्म कोहिनु चाहिँ तपाईँकै हो श्रीकृष्ण श्रेष्ठ नै बनेर तपाईँले आफ्नो डिसिजनमा फिल्म रिलिज गरिदिनुहोस् यदि म आउन सक्यो भने भ्या भ्याएँ भने आइहाल्छु नत्र पनि म रिलिज हुँदै गर्दाखेरि म ट्रिटमेन्टपछि आउँछु भन्नुभयो अनि त्यसपछि मैले भने श्रीजी डविङ भन्ने बित्तिकै उहाँले चाहिँ सर तपाईँको आवाज दिनुहोस् भनेपछि यस यो आवा उहाँको आवाज मैले दिएको अहिले फिल्ममा त्यो स्थिति आएको थियो र त्यसपछि मलाई अब आउँछु भन्नुभयो फेरि मैले यहाँ अब मिडियाहरूमा धेरै साथीहरूले मलाई प्रश्न गर्न थाल्नु हो कहाँ जानुभएको हो श्रीजी कता कता यस्तो हल्ला पनि चलाइयो कि एउटा पब्लिसिटी स्टनको लागि चाहिँ उहाँहरू चाहिँ श्वेताजी र श्रीजी बाहिर गएर अनि यो सबै तपाईँलाई जिम्मा दिएर जानुभएको हो ताकि क्युरिसिटी होस् कहाँ गयो श्रीकृष्ण भनेर खोजुन् भन्ने यस्तो कुराहरू नै आयो मलाई अचम्म लाग्यो होइन एउटा मान्छेको मनमा कस्तो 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 कुरा उब्जिदो रहेछ भन्ने कुरा त्यतिखेर मलाई फिल भयो अनि मैले भने यस्तो त होइन श्रीजी हुनु बिरामी हुनुहुन्छ होइन अनि हुँदा हुँदाहुँदा हामीलाई थाहा भएपछि उहाँलाई निमोनिया भएको छ भन्ने कुरा र अनि मैले श्रीजीलाई रिक्वेस्ट गरेँ श्रीजी सक्नुहुन्छ भिडियो पठाइदिनुहोस् सक्नुहुन्न अडियो पठाइदिनुहोस् किनकि फिल्म रिलिज हुन अब तिन चार दिन बाँकी छ भनेपछि अनि उहाँले हुन्छ भनेर अनि मलाई एउटा अडियो रेकर्ड पनि पठाइदिनु भएको थियो सायद तपाईँहरू सबैले सुन्नुभयो होला दर्शकहरूले पनि त्यो कुरो सबैले सुन्नुभएको थियो त्यसका यथार्थ त्यही थियो प्रेस मिट पनि गर्नुभयो उहाँ बिनाले या नहीं। प्रेस मिट पनि अब डेफिनेटली सिनेमाको रिलिजको तयारी गरेका थियौँ भने सिनेमा के हो कस्तो हो कहिले जाँदैछौँ कसरी जाँदैछौँ हाम्रो कन्सेप्ट के हो भन्ने कुरा क्लियर गर्नको लागि पनि हामीले एक्चुली प्रेस मिट गऱ्यौँ प्रेसमिट को बेला उहाँ उपस्थित हुन सक्नु भएन श्वेताजी पनि उपस्थित हुन सक्नु भएन र मैले गर्न सक्ने नेपाल मुभिज र कोहिनीको लागि जति म मैले पब्लिसिटीमा दौडेँ अगाडि बढेँ त्यसको फलस्वरूप पनि सम्पूर्ण दर्शकले सिनेमालाई मन पराइदिनु हो त्यसबाहे हामी एकदम आभार छौँ दर्शकप्रति अनि पहिलोचोटि <coughs> तपाईँले कति बेला थाहा पाउनुभयो यस्तो घटना घट्यो भनेर कसले सुनायो त मलाई त्यो एक्सपायरको घटना यो के अरे सुनाउँ मलाई चाहिँ उहाँको बिनाजु हुनुहुन्छ वान अफ द प्रोड्युसर पनि हुनुहुन्छ उहाँ चन्द्रप्रसाद श्रेष्ठ त्यो दिन राति मैले डेली फोन गरिरहेको थिएँ एक दुई बजी रातिसम्म मैले सुन्नमा आएको थिएँ अलि श्रेष्ठ हुनुहुन्छ के अरे त्यहाँ आइसियुमा राखी लग्दैछन् भन्ने सुनेपछि अनि मैले सेदासित मेरो कुरा भइरहेको थियो अनि श्वेताअली आत्तिरहेको थिइन् रोइरहेथिन् मैले भने केही हुँदैन तिमी आत्तिनु पर्दैन भन्यो अब यहाँबाट त हामीले के थाहा होइन सान्त्वना त दियो तर त्यतिखेरसम्म घटना घटिसकेको रहेछ अनि भोलिपल्ट बिहान साढे पाँच बजी जब मलाई फोन आयो चन्द्रप्रसाद श्रेष्ठले मलाई फोन गर्नुभयो उहाँको बिनाजुले कि दाड साहब भाइ त रहेन अनि त्यतिखेर धेरै फिल भयो अनि मैले त अचानक फोन काटेछु एकछिनपछि फेरि मैले कलब्याक गरेँ भन्दाखेरि भएको के हो के हो भन्दाखेरि यस्तो यस्तो भयो लास्ट आवरमा वान विक बिफोर मात्रै उहाँलाई बोन क्यान्सर देखिएको देखिएको थियो हामीले त्यो ट्रिटमेन्ट गरिरहेका थियौँ तर यस उहाँको पछाडि पनि धेरै फ्यामिलीहरू हुनुहुन्छ जुन कुरा हामीले भन्न सकिरहेको थिएनौँ भन्ने कुरा आयो त्यसले गर्दाखेरि यसरी एक्सपायर हुनुभयो भन्दाखेरि यो त सोचेकै थिएन म त्यो मैले पनि म यति नजिक भएर पनि श्रीजीलाई यस्तो होला भनेर त कहिले दिमाग एउटा एउटा वान पर्सेन्ट पनि दिमागमा आउँथेन होइन आउनुहुन्छ म त अझै प्लान बनाइरहेको थियौँ हामीले हाम्रो प्लान थियो होइन रिलिजभन्दा पहिला कोरियामा रेड कार्पेट गर्ने जस्तै मैले काठमाडौँको युएसमा रेड कार्पेट गरेका थिएँ होइन त्यस्तै एउटा राम्रो तरिकाले हामीले कोरियामा यसपालि म स्वेता श्रीजी गएर रेड कार्पेट गर्ने कोरियामा भन्ने कुराहरू सबै प्लान बनाइरहेको थियौँ हामीले अनि त्यो सबै एकैचोटि त्यो सुन्दाखेरि त अब स्थिति त्यस्तो भयो वास्तव नेपाली नायक श्रीकृष्ण श्रेष्ठको असामायिक निधन भयो र त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि अपूरणीय क्षति थियो र यो कुराकानी <laughs> पछि अब अर्को कुराकानी निरन्तरता दिँदैछौँ हामी अब नेपाली फिल्म इन्डस्ट्रीतिर जाउँ यो कोइनूरलाई झिकेर राख्दाखेरि बेग्लै कोइनूरले व्यावसायिक सफलता पाइरहेको छ कोइनूरलाई झिकेर अब बाँकी अरू फिल्मलाई एनालाइसिस गर्दाखेरि कुन स्थितिबाट गुज्रिरहेको छ नेपाली फिल्म इन्डस्ट्री एक्चुअली म के भन्छु भने मैले जानेको बुझेको कुरा के हो भन्दाखेरि जस्तै मैले फिल्म सम्बन्धी एजुकेसन लिएर जुन आएँ होइन आए मैले बुझेको कुरा भने सिनेमा भनेको तिनवटा पोइन्ट अफ भ्यूबाट बन्छ होइन मैले बुझेकोमा जस्तै एउटा दृश्य राम्रो चाहिन्छ चा आँखाको लागि साउन ध्वनि राम्रो चाहिन्छ कानको चा लागि अनि कान र आँखाको ती इन्द्रियबाट माइन्डमा जान्छ सिनेमा अनि बल्ल माइन्डले रिड गर्छ कि वाट इज द स्क्रिप्ट के हो स्टोरी के हो लाइन कतिको माइन्डलाई बाँध्न सक्छ फिल्मले यो नै इम्पोर्टेन्ट हो सिनेमा मेकिङको होइन त्यसको अलावा यो धार त्यो धार अलग धार फरक धार केही पनि हुँदैन सिनेमाको तपाईँले टु आवर एन्ड अथवा टु एन्ड हाफ आवर जुन सिनेमा बनाउनुहुन्छ अडियन्सलाई बाँधेर राख्न सक्नुहुन्छ केही आफ्नोपन दिनुहुन्छ केही एउटा स्टोरीले बाँध्न सक्नुहुन्छ भने त्यो नै सिनेमा हो त्यो नै फिल्म हो त्यसले गर्दाखेरि सिनेमा मेकिङको कुरालाई मैले गर्दाखेरि जहिले पनि आजसम्म मैले बनाएको तेह्र चौधवटा फिल्म मैले बनाएँ अडियन्सले दर्शकले मलाई के साथ दिनुभएको छ भने आकाश अधिकारीले निर्माण गरेको सिनेमा तँभन्दा यो पृथक हुन्छ यो फरक हुन्छ अनि केही न केही चिज त्यहाँभित्र हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो दिइरहेको छु होइन जस्तै काठमाडौँ मेरो होम प्रडक्सन थियो क्रोध पन्छी होम प्रडक्सन सबै मेरो आफ्नै प्रड्युसर एक्टर डाइरेक्टर भएर पनि काम गरेँ त्यतिखेर पनि माया दिनुभयो अडियन्सले मा मा र अब यो सिनेमामा म डिरेक्टर राइटर मेरो स्टोरी मेरो हो यसको पनि त सिनेमा भनेको त्यो पोइन्ट उसले हेर्छु म त्यसले गर्दा एउटा कम्प्लिट सिनेमा राम्रो बन्नुपर्छ अवश्य अडियन्स हुनुहुन्छ दर्शक जति पनि छन् दर्शकले सिनेमा हेर्छन् तर हामीले के भन्छौँ भने अनि अहिले के ट्रेन्ड आइरहेको छ इन्डस्ट्रीमा भने रातभरि बस्ने युट्युब हेऱ्यो होइन अनि त्यसपछि चाहिँ मेकिङ हेर्ने ओहो यस्तो मेकिङ गर्नु पर्दो रहेछ त्यो इम्पोसिबल छैन जुन हलिउडले बलिउडले मेकिङ गर्छ त्यही नै एक्ज्याक्टली हामी दिन सक्दैनौँ त्यस कारणले हाम्रो सिनेमाभित्र भनेको हाम्रो माटो सुहाउँदो हाम्रो कथा विषयवस्तु सिनेमा हेर्दाखेरि ओहो यो घटना सक्ने घटना हो यो हुनसक्ने कुरा हो भन्ने कुरा अडियन्सलाई हामीले यो चाहिँ विश्वास दिलाउन सक्नु पऱ्यो एक र अर्को कुरा जे सिनेमाभित्र छ मैले भेरी सिम्पल एड बनाएको थिएँ मैले कोहिनहरूको एउटा जे कुरा छ त्यसलाई मैले जस जस्ट कट टु कट मात्रै जोडेर मैले एड फालेको थिएँ होइन र यहाँ के छ भने रातभरि त्यही मैले भने युट्युबमा बस्ने इफेक्टहरू लिएर आएर अनेक इफेक्ट चलेर एड बनाइदिने राम्रो सेकेन्ड राम्रो हुने अनि दर्शकहरू जब हलमा जानुभयो अनि त्यो कुरालाई ओहो एड मात्रै रहेछ सिनेमा त केही पनि रहन्छ भनेर जब बाहिर निस्किनुहुन्छ अनि त्यसपछि अडियन्स फ्रस्ट्रेट हुन थाल्नु भएको हो पछिल्लो समय मेकरहरूले झुकाइरहेका छन् दर्शकलाई सबैले त होइन केही सिनेमा राम्रो चले पनि एड एड्साउँदो सिनेमा पनि भए तर अधिकांश सिनेमाहरू एड मात्रै भयो एड आउँदाखेरि हामीले पनि एकदम एक्सपेक्ट गर्ने ओहो यो सिनेमा त चल्दियो हुन्थ्यो धेरै राम्रो छ जस्तो लाग्छ भन्ने तर फर्स्ट डे रिलिजको फिडब्याक अथवा चाहिँ रिजल्ट बुझ्दाखेरि ए भएन नि थर्टी पर्सेन्टको ट्वेन्टी फाइभ पर्सेन्टको ओपनिङ भयो भन्ने बित्तिकै अनि त्यसपछि एउटा लाग्थ्यो कि ओहो यो भएन यो भन्ने कुरा त्यही भएर म के भन्छु भने हामी डेफिनेटली अडियन्सले पनि मेरो रिक्वेस्ट पनि यो थियो फिल्मको हिनु रिलिजभन्दा अगाडि पनि कि बलिउड र हलिउडसँग कम्पेयर चाहिँ हामीलाई नगरिदिनुहोस् त्यहाँ कम्पेयर गर्नुभन्दा अगाडि नेपाल फिल्म इन्डस्ट्रीलाई त्यहाँ त्यो इन्डस्ट्रीसँग कम्पेयर गर्नुभन्दा अगाडि हाम्रो राज्यलाई हाम्रो राष्ट्रलाई त्यो राष्ट्रसँग कम्पेयर गर्नु पऱ्यो नेपाल र अमेरिका कहाँ छ भारत र अमेरिकाको जनसङ्ख्या होइन भौगोलिक क्षेत्र त्यसले आर्थिक अवस्था त्यसले हामी कुन ठाउँमा छौँ त भन्दाखेरि त्यो तरिकाले हेर्दाखेरि तर दर्शकलाई राइट छ रङ के हो राइट के हो छुट्याउने बोल्ने उहाँहरूलाई राइट छ तर पनि कता कता माइन्डमा हलिउड बलिउड र नेपाल फिल्म इन्डस्ट्री अलि डिफ्रेन्स हो भन्ने कुरा चाहिँ माइन्डमा राखिदिनु होला भनेर मेरो रिक्वेस्ट हुन्थ्यो बार बार यी कोहिनीको बेलामा पनि मैले धेरै कुरा त्यो बारेमा पनि बोलेँ र साँच्चै नै दर्शकलाई राम्रो सिनेमा दियो भने मन पराउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रुफ भयो जस्तो तपाईँले फिल्म बनाउँदा चाहिँ के देखिन्छ भने अलि ठुलै बजेटको फिल्महरू बनाउनुहुन्छ तपाईँले र तपाईँको फिल्मले चाहिँ उठाइ पनि राखेको छ त्यति नै लागतलाई तर पछिल्लो समय mm -hmm. Anyhow, <laughs> के ट्रेन्ड देखिन्छ भने नेपाल इन्डस्ट्रीमा कस्ट घटाउने एनी हाउ कस्ट घटाउने क्वालिटीसम्म मतलब छैन के भन्नु चाहिँ किन यस्तो सोच आयो त्यही एउटा कुरा के हो भने पहिला हामीले मार्केट रिसर्च गर्दैनौँ कहाँ हाम्रो कति मार्केट छ त त्यो रिसर्च गर्दैनौँ अनि हामी के गर्छौँ भने होइन उठ्छ कि उठ्दैन कन्फ्युजनमा हामी सिनेमा मेकिङ गर्छ सिनेमा मेकिङ एउटा एउटा रिक्स पनि हो एउटा गेम पनि हो यो त्यसले गर्दाखेरि हामीले के सोच्नुपर्छ भने म फिल्म कसरी राम्रो बनाएर दिने त्यति मात्रै म मा सोच्छु जहिले पनि मेरो सिनेमाबाट पैसा रिटर्न हुन्छ हुँदैन म सोच्दिनँ त सेकेन्डरी हो जब तेइस गते कोहीन रिलिज भयो साउन्डको म बाइस गतेसम्म मैले भन्थेँ सिनेमा मेरो हातमा छ म अझै रोक्न पनि सक्छु केही चेन्जेस पनि गर्न सक्छु मेरो हातमा छ तर त्यस गति पछि मेरो हातमा छैन त्यहाँसम्म मैले में मेहनत गर्ने हो कसरी राम्रो फिल्म दिने भनेर तर त्यस गति पछि दर्शकको हातमा छ होइन त्यही क्रममा चाहिँ नि अब सिनेमा मेकिङ अब घट्दै जानु भनेको अब डोन्ट नो हुन त अब डिजिटल प्रविधिबाट पनि यो चाहिँ नि पोस्ट प्रडक्सनदेखि लिएर एउटा चाहिँ प्रिप्रोडक्सनको यी सबै त्यो बजेट चाहिँ कम डेफिनेटली भएको छ तर त्यो बजेट कम भएको छ भनेर सिनेमाभित्र के देखिन्छ तपाईँको सेट कस्तो हुनुपऱ्यो होइन त्यस तपाईँको स्टोरीको डिमान्ड के छ एक्चुली त स्टोरी हो स्टोरी हो स्टोरीको डिमान्ड के छ त्यो अनुसारको दिन सक्नु पऱ्यो त्यो क्यानभस त्यो फ्रेम भरिन सक्नु पऱ्यो जस्तो लाग्छ मलाई त्यो कुरा चाहिँ आर्थिक डेफिनेटली खर्च हुन्छ भन्दाखेरि जब यताबाट पहिला अब एउटा प्रिन्ट निकाल्दाखेरि सिनेमा स्कोपमा बनाउँदाखेरि मलाई तेत्तिस लाख रुपियाँ लागेको मैले शासन बनाउँदाखेरि एउटा प्रिन्ट एउटा लागि आज त्यही बराबरको त्यही सिनेमा स्कोप खिच्छ मेरै स्टुडियोले आज म सात आठ लाख रुपियाँमा तपाईँको फुल प्याकेज दिन्छु भन्दाखेरि कति डिफ्रेन्स भयो तर त्यो पैसा बचाएर पकेटमा राख्ने अथवा अन्य अनावश्यक चिजमा खर्च गर्नुभन्दा सिनेमाभित्रै खर्च गरिदिनुहोस् भन्दाखेरि त्यही बजेटमा राम्रो फिल्म बन्छ हामीले त्यही गरेको काठमाडौँ कोहिनूर डिजिटलले प्रविधिले सस्तो बनाइदिएको छ धेरै सस्तो ले, त्यो सस्तोलाई चाहिँ नि कस्ट मात्रै सेभ गरे अन्त फ्रेमलाई रिच बनाउनको लागि युज गरे नगर्ने त्यो भयो भने चाहिँ दर्शकले के हेर्ने त मैले भने आँखालाई पनि चाहियो कानलाई पनि चाहियो माइन्डलाई पनि चाहियो अनि मात्रै एउटा कम्प्लिट सिनेमा हुन्छ भन्दा त्यो सिनेमा बनाउनको लागि आर्थिक छ एउटा बुक लेख्नुहोस् धेरै भास तपाईँले सब्जेक्ट लेख्न सक्नुहुन्छ त्यति खर्च हुँदैन होइन त्यसपछि जब त्यो बुकलाई सिनेमामा उतार्नुहोस् अथवा त्यो तपाईँले लेखेको स्टोरीलाई ले, सिनेमामा उतार्ने भन्ने बित्तिकै त्यहाँ आर्थिक आएर जोडिन्छ त्यसले गर्दाखेरि हामीले है है क्यालकुलेसन गरेर कति आर्थिक खर्च गर्ने मेरो स्टोरीको डिमान्ड के हो म दिन सक्दिनँ पहिले काटेर फालिदिने होइन जस्तै हामीले बम्बेमा सुट गर्न गयौँ हामीले सोचेको थियौँ त्यतिखेर त्यहाँ चाहिँ हामीले गाडी ब्लास्ट गर्ने गाडी उडाउने हेलिकप्टरबाट चेजिङ गर्ने स्क्रिप्टमा थियो पहिला जब हामीले क्यालकुलेसन गरिदियौँ भने नो यो पोसिबल छैन इन्डियाको ठाउँमा सुट गर्नु हेलिकप्टर यो गाडी ब्लास्ट हाम्रो बजेटभन्दा बाहिर जान्छ भनेर मैले पहिले स्क्रिप्ट स्क्रिप्टबाट त्यो सिन निकालदिएँ कोइनरमा कोइनरूरमा निकालदिएँ यो, यो सिन गर्न सकिन्छ भनेर राखेँ तर मैले त्यो चिजलाई हन्ड्रेड पर्सेन्ट नसके पनि एट्टी टु नाइन्टी पर्सेन्ट मैले दिने प्रयास गरेँ जब मलाई रेलवे स्टेसन चाहियो मैले राखेँ म यो गर्न सक्छु राखेँ मैले त्यो पुरा गरेँ होइन ट्रेनमा सुट स्टेसनमा सुट यी सबै काम हामीले गऱ्यौँ अन्त जे कुरा दिन सकिन्छ त्यो कुरा गर्नुपर्छ जस्तो नेपाली फिल्म इन्डस्ट्रीको जुन अब मेकिङको स्टेप छ मेक मेकिङ हुन्छ त्यसपछि अब रिलिज हुन्छ अनि त्यसपछि रेभेन्यू कलेक्सन हुन्छ त्यहाँ सबभन्दा कमजोरी चाहिँ कुन पक्षमा छ मेकिङमा छ कि डिस्ट्रिब्युसनमा छ कि रेभेन्यू कलेक्सनमा छ तपाईँको बुझाइमा मेकिङको पक्षबाट सिनेमा राम्रो बन्न थालिसकेको छ आजभन्दा अगाडिका सिनेमाहरू जब सिक्सटिनको नेगेटिभमा सिनेमा बन्थ्यो त्यसलाई ब्लअप गरेर थर्टी फाइभमा ल्याइन्थ्यो कता कता मैले बनाएको सिनेमा अथवा मैले अभिनय गरेको पार्टमा म आफूले आफूलाई चिन्थिनँ त्यो स्थिति पनि थियो नि ब्लोर भएर ब्लोर भएर अथवा प्रोजेक्टरमा लाइटिङ छैन पुरानो प्रोजेक्टरहरू त्यसले गर्दा धेरै प्र प्रब्लम अहिले थियो पहिला र त्यो प्रब्लम मेकिङबाट चाहिँ हटेको छ स्टिल अनि धेरै केही सिनेमा हलहरूले राम्रो पनि गरिसक्यो भ्याली बाहिर पनि राम्रो सिनेमा हल छन् भ्याली भित्र पनि राम्रो सिनेमा हल छन् तर केही सिनेमा हल अझै परिवर्तन हुन जरुरी छ किन हामीले जुन चिज बनाएर लगाएर दिन्छौँ फोर केमा सुट गर्छौँ टु केमा प्रोजेक्सन हुन सक्यो कमसेकम भने पनि सिनेमाको क्वालिटी आउँछ त्यो पनि नभएर अहिले त सेभेन ट्वेन्टी थाउजन्ड एट्टीमा प्रोजेक्सन भइरहेछ त्यसले गर्दाखेरि पनि मेरो भनाइ के भने जस्तै मेकिङ राम्रो भएर मात्रै हुँदैन त्यसले प्रोजेक्सन कहाँ भइरहेछ त्यो बराबरको सेमेल्टेन्सी त्यो मिल्न गएको छ कि छैन त म्याच भयो कि भएन प्रडक्ट सफ्टवेयर र हार्डवेयरको पनि म्याचिङ चाहियो इनपुट र आउटपुट आउटपुट दुइटैको म्याच चाहियो त्यो भएको छ कि छैन भन्ने कुरा चाहिँ सबै ठाउँमा एउटा सिक्वेन्सले एउटा तालमेल मिल्नुपर्छ र सेकेन्डरी जब आर्थिकको कुरा छ अहिलेसम्म पनि मनमटाव र मनमा कता कता शङ्का उपशङ्का उब्जिरहेछ हलको र निर्माताहरूको बिचमा हुनसक्छ त्यो क्लियर होला तर पनि त्यहाँ चाहिँ नि एक्ज्याक्टली एउटा भनौँ न त्यो चाहिँ नि यस्तै हुनुपर्छ भन्ने कुरा एउटा कुनै कुनै एउटा मेकानिजम मेका, एक्ज्याक्टली exactly, हो मेकानिजम बन्न नसकेको कारणले भने डेफिनेटली गर्न सकिन्छ दुइटैले गर्ने म नै फिल्म डेभलपमेन्ट बोर्डमा एक महिना जति बसेको थिएँ एउटा कमिटीमा जसमा नकमी उद्दिन पनि हुनुहुन्थ्यो होइन वहाँ म अरू पनि अन्य साथीहरू टेलिकमको सबैजना इन्जिनियरहरू बसेर एउटा बनाएको थियौँ हामीले जस्तै कि बक्स अफिस इज भेरी इम्पोर्टेन्ट होइन सिनेमा हलमा तपाईँले टिकट काट्नुहुन्छ कसैले भने त्यो टेस्टको चाहिँ जस्तै केही सिनेमा हलमा यहाँ राखिएको छ बक्स अफिस तर अधिराज्य नेपालको सबै सिनेमा हलमा बक्स अफिसहरू भइदियो भने यस्ता शङ्का उपसङ्खाहरू आफै हराएर जान्छन् ट्रान्सपोरेन्स पनि ट्रान्सपोरेन्ट हुन्छ मैले भने तपाईँको एकजनाले टिकट काट्ने बित्तिकै मैले यस्तो खालको एउटा हामीले सोचेका थियौँ मेरो सिनेमाको नेपाल अधिराज्यभरको कुनै पनि सिनेमा हलमा एकजना व्यक्ति दर्शकले टिकट काट्छ त्यो के को लागि काट्छ भन्दाखेरि सिनेमा हेर्नको लागि काट्छ नि भने त्यो रेकर्ड तुरुन्तै मैले मोबाइलमा अनलाइन यदि छ मेरो मोबाइलमा भने मैले आफ्नो कोड वर्ड त्यो त्यसको चाहिँ कति को कुन त्यो हलको कोड कति हो त्यो कोड राख्ने बित्तिकै मेरो हलमा यो सोमा कतिजनाले टिकट काटेर सिनेमा हेऱ्यो भन्ने कुरा मेरो हातमा आउँछ सेल्स हेर्न मिलिहाल्छ एक्ज्याक्टली त्यसले गर्दाखेरि त्यस्तो खालको पनि मेकानिजम हामीले बनाइसकेको थियौँ तर अनफर्चुनेटली के छ भने कुनै गभर्मेन्टको त्यो पा के अरे एउटा त्यहाँसम्मको सोच नै छैन अनि गभर्मेन्टले के गर्यो त्यसलाई चाहिँ त्यो नियमावलीमा रहेनछ नियमा नियमावली नभएपछि त्यो चिजलाई केही कसैलाई अब केही कुरामा चित्त बुझेन होला उहाँहरूले गएर मुद्दा हाल्नु भएछ अनि त्यो चिज रोकियो त्यसले मैले भनेको एउटा फिल्म इन्डस्ट्रीमा लाइट ट्रान्सपेरेन्सी बनाएर लिएर जानु त्यसले गर्दाखेरि सिनेमालाई मात्रै होइन अर्थतन्त्रलाई पनि राज्यको अर्थतन्त्रलाई पनि फाइदा थियो ट्याक्स पनि ट्रान्सफर एक्ज्याक्टली ट्रान्स ट्याक्स चाहिँ कतिजनाले सिनेमा हेर्नुभयो त भन्दाखेरि अब केही ट्याक्समा भएका कर्मचारीहरू नै त्यो चिजलाई नचाहने हुँदो रहेछ फेरि मैले बुझ्दै जाँदाखेरि लुकाउन पाएँ हुन्थ्यो भने किन लुकाउँदाखेरि त्यहाँबाट मन्थली मन्त्री आइरहेको हुन्छ होइन त्यसलाई त कोही कोही चिजलाई त्यसलाई लुकाउन पनि चाहने नै हुँदो रहेछ धेरै कुरा रहेछ यसको तर्फ हामी त के भने एउटा सिधा माइन्ड जस्तै मैले बलिउड हलिउडमा पनि हेर्छु डिस्ट्रिब्युटर कहिले अथवा प्रड्युसर कहिले पनि हलमा गएर मेरो मान्छे कतिसम्म टाउको म गर्ने काहीँ पनि छैन हामी अहिले यो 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 बेलामा आएर यति धेरै हामीसित अहिले सफ्टवेयर र हार्डवेयरका यति धेरै फेसिलिटिजहरू हामीसित छन् होइन टेक्नोलोजी यति हाई छ यसको युटिलाइज किन नगर्ने तर हाम्रो निर्माता सङ्घ जस्तै भनौँ निर्माता फिल्मकै निर्माताको हक हितको लागि स्थापना भएको निर्माता सङ्घले जोगाउनु पऱ्यो hmm. hmm. नि त त्यसको लागि पहल गर्नुपऱ्यो किन गरिरहनु भएको छैन त उहाँले इन्डिभिजुवली चाहिँ उहाँले कुरा गर्नुहुन्छ जब आफ्नो फिल्मको रिलिज भयो तब मेरो फिल्मलाई चाहिँ यति भयो अथवा यस्तो व्यवहार गरियो भनेर कुरो आउँछ तर सामूहिक हक हितको लागि चाहिँ किन सङ्गठित हुन सकिरहेको छैन निर्माता के रहेछ भने निर्माता सङ्घ अथवा चलचित्र सङ्घ अथवा कुनै पनि सङ्घ संस्थाले त्यो गभर्मेन्टको बडी होइन गभर्मेन्टको निकाय होइन यहाँ के अप्ठ्यारो छ भने आज एउटा मन्त्री हुनुहुन्छ उहाँलाई गयो फिल्म इन्डस्ट्रीको मान्छे गएर बुझाइन्छ लामो समयसम्म ए उहाँले बुझ्नुभयो उहाँले केही कुरा सिक्नुभयो त्यसपछि उहाँ परिवर्तन भएर जानुहुन्छ अन होइन अनि त्यसपछि आएर फेरि अर्को आउनुहुन्छ फेरि गएर बुझाउँदा बुझाउँदा बुझा हाम्रो लामो समय बितिसकेको हुन्छ बिग्रिने बिग्रिसक्या हुन्छ कति निर्माताहरूले सिनेमा बनाउनुहुन्छ वान टाइम रिलिज हो नेपालमा जब एकचोटि रिलिज भएपछि सिद्धियो त्यसको त्यसपछि युट्युबमा फ्री अफ कस्ट हालिदिइसकेको हुन्छ त्यसको किनै किन कोही रेभिन्य छैन त्यसको कुनै रिटर्न नै छैन भने किन राखिरहने बरु अधिकांश दर्शकले मेरो सिनेमा हेरोस् भन्ने पनि मनसाय भइसकेको छ त्यसले गर्दाखेरि पनि यो गभर्मेन्ट बडीमा जो व्यक्ति आउनुहुन्छ र एउटा गभर्मेन्टले पनि नेपाल फिल्म इन्डस्ट्रीमा वर्षेनी सय फिल्म बनिरहेछ सय फिल्म बनिरहेछ भने पचासै लाखको हारा हाराहारीमा हामीले क्यालकुलेसन गऱ्यौँ भने पचास करोडको लगानी भइरहेछ एभ्री इयर भने त्यसको पनि एउटा हाई भ्याल्यु राखिदिनुपर्छ गभर्मेन्ट जस्तो लाग्छ मलाई यदि त्यो भएको खण्डमा र विज्ञ व्यक्तिलाई राखेर रा ल यसलाई यसरी लिएर जाउँ भनेर एउटा राम्रो तरिकाको त्यसलाई चाहिँ एउटा म्यानेजमेन्ट मेकानिजम रेडी गरिदिने हो भने डेफिनेटली फिल्म इन्डस्ट्री राम्रो छ नेपालमा भनेपछि दुवै पक्षले प्राथमिकतामा नराखेको कारण हेपाईमा परेको छ फिल्म हो हेपाईमा परेको कारणले गर्दा एउटा सिस्टममा छैन र त्यसको दुःख सबैले बेहोर्नु परेको छ त्यो एकदम चलचित्रकर्मी फेरि कहिले पनि अलिकति नरम स्वभावको हुन्छ कहीँ पनि वर्ल्ड मात्रै हो फेरी, चलचित्रकर्मी भनेको सेलिब्रेटीहरू भनेको नरम स्वभावको हुन्छ त्यो गएर आन्दोलन गर्ने बाटोमा उत्रिने ढुंगा मुड़ा गर्न हामी सक्दैनौँ तर हामीले भनेको एउटा सभ्य तरिकाले गभर्मेन्टलाई रिक्वेस्ट गर्ने हो भन्ने हो उहाँहरूले त्यो कुरा बुझिदिनु भयो भने राम्रो हुन्छ नत्र भने यहाँ के छ भने नेपालमा केही पाउनलाई कि बा जाम गर्नुपऱ्यो कि तोडफोड गर्नुपऱ्यो कि ढुंगा माडो मुड़ा गर्नुपऱ्यो त्यो कुरा हामी गर्न सक्दैनौँ त्यसले गर्दाखेरि हामी के भन्छौँ भने चलचित्र भनेको यस्तो हो राज्यलाई तपाईँले विदेशमा गएर वर्ल्डमा गएर एउटा भिजुअलको माध्यमबाट होइन एउटा भिजुअलको माध्यमबाट र अनि एउटा सम्वादको माध्यमबाट संसारलाई चिनाउन सक्छ भने यो चिजलाई प्रायोरिटीमा राखिदिनुहोस् आज बलिउडकै कुरा गर्नु पर्दाखेरि हिन्दुस्तानको कुरा गर्नु पर्दाखेरि त्यो सिनेमाले गर्दाखेरि म एउटा म चाहिँ हलिडेमा गएको थिएँ एउटा कुनामा एउटा टापुमा पुगेको थिएँ पुग्दाखेरि त्यहाँ मजाले हिन्दी फिल्म लगाएर हेरिरह एउटा एकजना लेडिज अनि मैले यसो हेरेँ सब टाइटल पनि छैन बुझिरहेको छ भनेपछि उसले बुझिरहेको रहेछ त्यहाँको एउटा थाई लेडिज एजेड एकजना बुढी आमा हुनुहुन्थ्यो सिनेमा हेरेर रोइरहनु भएको वा थियो भन्दाखेरि त्यसले भाषामा कति रेभुलेसन गरेछ त वर्ल्ड वाइड अब हिन्दी बुझ्ने हुन लागिसकेछ भन्दाखेरि मेरो भनाइको मतलब के हो भने सिनेमाको थ्रुबाट त्यो भाषाको देश विदेशमा विकसित हुन्छ कल्चरको वेशभूषाको सभ्यताको राष्ट्रको टुरिज्मको यो सबैको प्रमोट गरेको त सिनेमा हो नि धेरै कुराको अभिव्यक्ति गर्न सक्छ अनि भनेपछि यस्तो कुरालाई त उहाँहरूले कसरी यसलाई प्रमोट गर्ने कसरी यसलाई बचाउने भन्ने कुरा, कुरा, कुरा। सोच्नुपर्छ अब त्यसको लागि खोइ अब त्यहाँसम्मको चेतना नभएको हो वा चाहिँ नि उहाँहरूले नचाहनु भएको हो वा चाहिँ फिल्म इन्डस्ट्री यस्तै हो भनेर त्यसलाई अब अपहेला गर्नुभएको हो यो कुरा त मैले बुझ्न सकेको छैन हाम्रो कार्यक्रम निर्धारित समय सघिन लगाइसकेको छ यहाँसम्म आइदिनु भयो आफ्नो दुई चार धारणा राखिदिनु भयो यहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद र मेरो कुरा राख्ने मौका दिनुभयो न्युज ट्वेन्टी फोर कम्प्लिट टिमलाई धन्यवाद थ्याङ्क यू यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिसकेको छ अर्को साता अर्को नयाँ गेस्ट लिएर आउने नै छौँ त्यति लागि बिदा दिनुहोस् नमस्कार